नेपाली जनप्रतिनिधिहरूको हो। त्यसकारणले ती जनप्रतिनिधिहरूलाई हामीले त्यसकारणले भोट दिएका छौँ। नेपाली जनताको रक्षा गर्ने, नेपालको सीमा रक्षा गर्ने ती जनप्रतिनिधिहरूको काम हो, ती प्रहरीहरूको काम हो, ती नेपाली सेनाको काम हो। त्यसकारण नेपाली सेना त्यसको लागि मात्रै आउँछ। विदेशीको भाडाको टट्टु गर्नको लागि नेपाल सेना आवश्यकता होइन। विदेशीका भाडाका टट्टु गर्नको लागि नेपाल प्रहरी आवश्यकता होइन। नेपाली प्रहरी, नेपाल सेना र नेपाली जनताबाट जनप्रतिनिधि निर्वाचित भएका जनप्रतिनिधिहरूले यो देशको सुरक्षा गर्न सक्दैनन् भने अहिले राजीनामा दिएर घर बसे हुन्छ। हामी स्वतन्त्र सेनानीहरू यो देशलाई बनाउन तयार छौँ। तपाईँहरूको ठाउँमा हामीले काम गरेर देखाउन सक्ने क्षमता हामीसँग छ। त्यसकारणले हामीलाई आज पनि साथीहरू अमेरिकाले भन्दैछ यो एमसीसी पास गरिनुहोस् भने हामी एसियन डेभलपमेन्टले दिने सहायताहरू वर्ल्ड ब्याङ्कले दिने सहायताहरू सम्पूर्ण रोक्का गरिदिन्छ भन्छ। हामीलाई रोक्दै हुन्छ, त्यो सहायताहरू हामीलाई चाहिँदैन। त्यसकारणले एमसीसी जस्तो घातक र सम्झौता गराएर हाम्रो संविधानभन्दा माथि रहने गरी एउटा कम्पनीको ड्राफ्ट माथि हुने गरेर पास गर्न खोज्नु यो आफैमा घातक छ। यो पास गर्छु भनेर लाग्ने र नेपाली जनतालाई तर्साउन खोज्ने शेरबहादुर देउवा ओलीहरू यो देशका घातक र धमिराहरू हुन्। यी धमिराहरूलाई हामीले औषधि हालेर मार्नेछौँ। साथीहरू, यो धमिराहरू जबसम्म चाहिँ मर्दैनन्, धमिराहरू जबसम्म चाहिँ किरा परेर आफै मिल्दैनन्, तबसम्म चाहिँ हामी स्वतन्त्र सेनानीहरू त्यसै बस्ने छैनौँ। हामीले बौद्धिक विद्रोह गर्नेछौँ। त्यसकारण साथीहरू, हामी आज जति साथीहरू चाहिँ हामी भित्र पर्नुभयो, हामीले दुःख कष्ट भोग्यौँ। यो राष्ट्रको लागि हामी यस्ता दुःख अरू पनि भोग्न तयार छौँ भन्दै आजको भनाइ मिटुमा आउँछु। धन्यवाद। यो चुनौती उहाँहरूलाई निकाल्ने थियो। अब त्यसका लागि प्रहरीले पक्राउ गरिसके पछाडि शान्तिपूर्वक बोल्न पाउने जुन कानुनी अधिकार छ, हाम्रो मौलिक अधिकार छ, त्यो त्यसका विरुद्धमा राज्य लागेको र यसलाई यो कार्यपालिकीय प्रहरीले उहाँहरूलाई गिरफ्तार गरिसके पछाडि हामीले त्यसका लागि न्यायपालिकासँग आग्रह गर्नुपर्ने, निवेदन गर्नुपर्ने जुन कानुनी प्रावधानहरू छन् त्यही अनुरूप नै मैले चाहिँ हाम्रो साथीहरूलाई छुटाउनका लागि बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ दायर गरेको थिएँ। रिट दायर गर्ने क्रममा चाहिँ मलाई केही गाह्रा अप्ठ्याराहरू पनि परे। अब को साथीहरू कहाँबाट पक्राउ पर्नु भएको छ, को साथीहरूलाई कहाँ राखेको छ, जो साथीहरू पक्राउ पर्नु भएको छ भन्ने खबरसम्म चाहिँ पाएँ। तर कुन साथीहरूलाई कुन हिरासतमा राखेको छ भन्ने कुराको जानकारी समेत पनि कतिपय साथीहरूको चाहिँ हामीले पाइएन। अघि पनि बिके अर्याल सरले भन्नुभएको छ होइन, हामीहरू धेरै ठाउँमा मानव अधिकार कर्मी साथीहरू जानुभएको थियो, सरहरू जानुभएको थियो, उहाँहरूबाट सँग म नियमित सम्पर्कमा रहेँ। तर केही साथीहरूलाई कहाँ राखेको छ भन्ने कुराको जानकारी नपाइसके पछाडि चाहिँ यो हामीलाई आतङ्कित बनाउनका लागि जुन राज्यले गर्न लागेको यो एमसीसी जस्तो यो नेपाल आमाका लागि घातक परियोजनाका विरुद्ध आवाज उठाउँदाखेरि हाम्रा साथीहरूलाई जुन स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरूलाई चाहिँ गैर कानुनी ढङ्गले पक्राउ गरेर गैर कानुनी रूपमा तवरमा चाहिँ जुन स्वागत सरहरूको मुद्दामा म आफू एडभोकेट भइ नसकेको, एडभोकेटको लाइसेन्सको तयारीको अवस्थामा भएको कारण मैले सबै ठाउँमा भित्र गएर त्यहाँ के मुद्दा चलाएको छ भन्ने कुरा बुझ्न आफूले नपाउँदाखेरि पनि केही मलाई गाह्रो अप्ठ्यारो भएको छ। तर अब केही समयपछि नै म अधिवक्ताको पूर्ण रूपमा लाइसेन्स प्राप्त गर्नेछु। त्यस पछाडि पनि हामीलाई सहज हुनेछ। र मैले यो काम गर्दाखेरिमा खेरीको अवस्थामा चाहिँ मैले भोगेका अप्ठ्याराहरू चाहिँ हाम्रा साथीहरूका चाहिँ डिटेलहरू मसँग पर्याप्त मात्रामा नभएको। एउटा साथी यहाँ बस्नुहुन्छ भने छ, तर अदालतले पूर्ण उसको विवरण माग्छ, त्यो कारणले पनि अलिकति ढिलाइ भयो होइन। मैले त्यो जतिखेर मैले थर्सडेमै आइतबार बिहानै गएर रिट दर्ता गर्न र त्यही दिन पेशी राख्नलाई धेरै प्रयत्न गरेँ, तर त्यसमा सफल हुन सकिएन। तथापि पनि यहाँहरूको जुन हाम्रो थोरै सङ्ख्यामा हुनुभए पनि यहाँले एकदमै राम्रो काम गर्नुभएको छ। र यो हामी भन्छौँ नि, हामीले यो सुन किन लगाउँछौँ भन्दाखेरि हाम्रो मुटुको शान्तिको लागि हामीले सुन लगाउँछौँ। त्यो सुन यति महत्त्वपूर्ण हुन्छ, त्यो सुनलाई जति ठोकियो त्यति सुन्दर, त्यति चम्किलो हुँदै जान्छ। र यो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू पनि हाम्रो यो राज्यले
2-4 दिन लगेर थुन्दाखेरि हामीले यिनीहरूको मनोबल गिरायौँ भन्ने सोचेको छ होला। त्यो पक्कै पनि मैले चाहिँ उहाँहरू बाहिर निस्किसके पछाडि त्यो अनुभूत गर्न सकिनँ। जसरी घन सुनलाई जति ठोक्यो त्यति चम्किन्छ, यहाँको हाम्रो साथीहरूको स्वाधीन सेनानीहरूको वक्तव्य सुन्दाखेरि चाहिँ साँच्चै घनले जति सुन ठोक्छौँ त्यति चम्किए जस्तै उहाँहरूको आवाजहरू चम्किएको छ। त्यसका लागि कानुनी पाटोबाट लड्नुपर्ने लडाइँहरू लड्नका लागि भोलि पनि म एकदमै कटिबद्ध भएर लाग्नेछु। त्यसमा सबैलाई नेपालले सँगसँगै साथ दिएर अगाडि बढ्नु भएको थियो। हाम्रो कल्पना म्याम, हाम्रो सावित्री नेौपाने म्यामहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। अरू हाम्रो अधिवक्ता साथीहरूले पनि, विकास भट्टराई सरले लिड लयरको रूपमा नै काम गरिदिनु भएको छ होइन यसमा। र धेरैजना साथीहरूले पहिलो पेशीकै लागि वकालतनामामा साइन गरिदिनु भएको थियो। धेरै साथीहरू त्यतिखेर पहिलो दिनकै लागि पनि एकजनाले बोल्दा हुने ठाउँमा 20-25 जना साथीहरूको वकालतनामा परिसकेको थियो। र यसमा चाहिँ अलिकति मलाई एउटा कुरो मलाई अहिले भन्नै मन लाग्यो, अहिले भन्दै गर्दा सम्झेँ होइन। म स्वागत सरलाई भेट्नलाई बिहान पुग्दाखेरि प्रहरी साथीहरूले त्यहाँ जाँदाखेरि मुद्दाको मात्रै कुरा भएको, म श्रीमती हो म जान्छु भनेर भेट्न जाँदाखेरि भित्र जानु दिनुभयो। उहाँ गइसकेपछि मुद्दाको कुरा हुँदाखेरि त चाहिँ श्रीमती होइनस्, त चाहिँ वकिलको जस्तो पत्रकारको जस्तो एउटा उसको त्यस्तो खालको चाहिँ केन्द्रीय सदस्यको जस्तो कुरा गरिस्, त तेरो नागरिकता देखा भनेर मलाई त्यहाँ दुर्व्यवहार गर्यो। महिला प्रहरीहरूलाई अगाडि राखेर पक्राउ गर्ने सम्मको अवस्था मलाई आतंकित बनाउनलाई उहाँहरूले प्रयत्न गर्नुभयो। तर म एकदमै निडर थिएँ। म एउटा श्रीमती पनि हो, एउटा कानुन व्यवसायी अर्थात् म कानुनको विद्यार्थी भएको, म यो मानव अधिकारको क्षेत्रमा काम गरिरहेको एउटा व्यक्ति भएको नाताले पनि मैले कुनै पनि नडराइकन तपाईहरूले शङ्का गर्नुभयो। मलाई जतिखेर भित्र पस्ने अनुमति दिइसकेर अनुमति लिएर म भित्र प्रवेश गरिसके पछाडि अब तपाईँहरूलाई शङ्का लाग्यो भने त्यो शङ्काको निवारण तपाईँले आफै गर्नुपर्छ। अब मैले तपाईँलाई नागरिकता देखाएर प्रमाण दिने होइन, म माथि तपाईँले जे गर्नुपर्छ शङ्का निवारण गर्नका लागि त्यो गर्नुहोस्, म चाहिँ नागरिकता दिन्न भनेर म त्यहाँबाट बाहिर निस्केर यसरी मुद्दा दर्ता गर्ने क्रममा धेरै ठाउँमा व्यवधानहरू आए पनि हामीले चाहिँ मुद्दा दर्ता गरेको थियौँ। पेशी भइसक्यो 24 घण्टाभित्रमा झिकाउने र यसरी चाहिँ काम अगाडि बढ्दै गर्दा सिडिओबाट नै उहाँहरू सबैजना साथीहरू रिहाई हुनुभएको छ। यति भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। आदरणीय मानव अधिकार सरकार केन्द्रका अध्यक्ष विजय अरियालज्यू, त्यसै गरिकन हाम्रो सोमनाथ नेपालज्यू, एकछिन म ध्यान आकर्षण पनि गराउँछु सबै साथीहरूलाई। जति साथीहरूले साँच्चै गम्भीरतापूर्वक यो विषयलाई लिएर साथ समर्थन सहयोग शुभकामना र सहकारीमा जुटिदिनु भयो, सञ्चारकर्मी साथीहरू, मानवाधिकारकर्मी साथीहरू, स्वतन्त्र नागरिकहरू सम्पूर्णमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सम्पूर्ण सङ्गठन पङ्क्तिको तर्फबाट हामीले स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट, उन्नत लोकतन्त्र पार्टीको तर्फबाट उठाउँदै आएका जति विचारहरू छन् त्यो मध्ये तात्कालिक रूपमा एमसिसीको विरुद्धमा हामीले राखेको दृष्टिकोण, हामीले राखेको अवधारणाहरू जे छ त्यसलाई अरू सङ्गठनहरूले, अरू दलहरूले, अरू अभियन्ताहरूले वास्तवमा सधैँभरि अध्ययनको समय नपुग्न पनि सक्छ, अध्ययनको कमीको कारण पनि हुनसक्छ। जे एजेन्डाहरू उठाएका थियौँ त्यो एजेन्डाहरूलाई साँच्चै अध्ययन गर्दाखेरि आफूहरूले पनि उठाउन थालिदिनु भएको छ। यसका लागि पनि हामी धन्यवाद ज्ञापन गर्छौँ। तर महत्त्वपूर्ण रूपमा अहिले पछिल्लो समयमा हामीले मात्रै वास्तवमा एमसिसी विरुद्धको अर्थपूर्ण आन्दोलनलाई प्रभावकारी ढङ्गले उठाउँदै आएको कुरामा केवल हामी जस मात्रै लिँदैनौँ कि प्रभाव चाहिँ परेको छ भन्ने एकपटक स्मरण गराउन चाहन्छु। हामीले जति बेला अमेरिकन एम्बेसीभित्र प्रवेश गरेर पठाएका थियौँ तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्रोटेस्ट लेटर, विरोध पत्र, त्यही विरोध पत्र एमसिसीको उपाध्यक्ष नेपाल आउँदाखेरिको समयमा हामीले होटल मेरियटका 8वटै तल्लाहरूमा दुई-दुईवटा चाहिँ कोठाका हिसाबले पहिले बुक गरेर त्यहाँबाट एकैचोटि बाहिर निस्किएर एमसिसी उपाध्यक्ष सुमारलाई
भेट गर्नका लागि व्यवस्थापनसँग कुरा गरेर र अन्तर्राष्ट्रिय होटल सेवाको मान्यता अनुसार होटलमा बसिरहेको व्यक्तिलाई भेट्न आउने व्यक्तिका बारेमा जानकारी दिनु होटल व्यवस्थापनको अन्तर्राष्ट्रिय मान्यता अनुकूल हो, त्यसको सङ्गतिमा थियो। हामीले होटल म्यानेजमेन्टसँग यो कुराहरू गर्दाखेरि होटल म्यानेजमेन्टले यो काम गरेन। अन्तर्राष्ट्रिय होटल व्यवस्थापनको मान्यताको विपरीत होटल मेरियटले जे काम गरेको छ, मास्टर की दिएर हाम्रो रुमहरूमा पुर्याएको छ, हामीले बुक गरेको रुममा प्रहरीहरू ल्याएको छ, अमेरिकी दूतावासमा रहेका अमेरिकी सुरक्षाकर्मीहरूलाई प्रवेश गराएको छ, यो अन्तर्राष्ट्रिय होटल सुरक्षाका विपरीत गरेको कार्यको विरुद्धमा, होटल मेरियटका विरुद्धमा यो स्वतन्त्र राष्ट्र अभियानले कारबाही गर्नेछ र उन्नत लोकतन्त्र पार्टीले हामी अन्तर्राष्ट्रिय मान्यता अनुकूल यसका विरुद्धमा पहिला कानुनी कारबाहीमा जानेछौँ। होटल मेरियटले यसमा माफी नमागे होटल मेरियट ध्वस्त हुनेछ। हामी होटल मेरियटले के काम गरेको छ, नेपाल भूमिमा हामी अन्तर्राष्ट्रिय होटल सेवाको मान्यता विपरीत हुने गतिविधिलाई स्वीकार गर्न सक्दैनौँ। होटल मेरियट यति बेला अमेरिकनहरूको एजेन्ट बनेको छ। होटल मेरियट यति बेला उसले अमेरिकी सुरक्षाकर्मीहरूलाई आफ्ना गेस्टहरू बसेको, आफ्नो लागि होटल बुक गरेर रकम तिरेका व्यक्तिहरूलाई पक्राउ गराउने जुन काम गरेको छ, होटल मेरियट नेपाल विरोधीहरूलाई, अमेरिकी एजेन्टहरूलाई पाल्ने काम गरिरहेको छ। यसको बदला स्वतन्त्र राष्ट्र अभियानले लिनेछ, यसको बदला उन्नत लोकतन्त्र पार्टीले लिनेछ। यो विषयमा हामी तत्कालै होटल व्यवस्थापन सङ्घ त्यसै गरिकन होटल एसोसिएसनको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईहरूले तत्कालै होटल मेरियटका विरुद्धमा कारबाही सुरु गर्नु भएन भने, स्पष्टीकरण माग्नु भएन भने त्यो कारबाही हामी गर्नेछौँ। यो खुलेआम रूपमा हो, हामी लुकेर गर्दैनौँ, हामी चेतावनी दिएर गर्छौँ। हामी कुनै पनि व्यवधानहरूलाई तत्कालै छुटाएर चुडाएर टुक्र्याएर अगाडि बढ्न सक्ने सामर्थ्य राख्छौँ। सरकार वास्तवमा डरायो कि हामीले 398 रोपनी जमिन बेलकोटको जुन कब्जामा लियौँ नागरिकहरूको, सरकारले थाहा पाएन, उ लज्जित बन्यो। आन्दोलन यस्तो पनि हुन्छ, केही सञ्चार माध्यमहरूले हामीलाई हेरेर लेख्ने प्रयत्न गरे, कार चढेर आन्दोलन, होटल बुक गरेर आन्दोलन, होटलमा बसेर आन्दोलन। 56 अर्बले जुन नेपाल सक्न खोज्दैछ नि, 10 अर्ब हामी खर्च गर्छौँ यसलाई तुल्याउनका लागि। खान नसक्नेहरूको मात्रै होइन, खान नपाउनेहरूको पनि होइन। यो आन्दोलन गाडी चढ्ने सपना देखेर राजनीतिमा लागेकाहरूको होइन। यो आन्दोलन घर बनाउनका लागि राजनीति गर्नेहरूका लागि होइन, गाडी चढिसकेकाहरूको पनि आन्दोलन हो, घर बनाइसकेकाहरूको आन्दोलन। यो आन्दोलन हुने खानेहरूको पनि आन्दोलन हो, राष्ट्रिय पुँजीपति वर्गको पनि आन्दोलन हो। हामी राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्न चाहन्छौँ, हामी नेपालका उद्योगी व्यवसायहरूको संरक्षण गर्न चाहन्छौँ र सँगसँगै हामी श्रमजीवी जनताको प्रति घण्टाको हिसाबले तलब लिने व्यवस्था ल्याउन चाहन्छौँ। हामी मजदुरहरूलाई मजदुरीमा नियुक्ति प्रदान गरेर 6 महिनापछि मजदुरहरूलाई आन्दोलन गर्ने छुट दिएर आन्दोलनमा गएको दिनको पनि तलब त्यो उद्योगीले दिनुपर्ने र आन्दोलन धराशयी पार्ने र अहिलेसम्मको नेपालका सबै उद्योगहरू ध्वस्त पार्ने यो व्यवस्थाको नै ध्वस्त गर्न चाहन्छौँ। हामी साँच्चै मजदुर वर्गको, साँच्चै राष्ट्रिय पुँजीपति वर्गको, साँच्चै नेपालको आफ्नो राष्ट्रिय स्वाधीनता बचाउने वर्गको पनि नेतृत्व गरिरहेका छौँ। त्यसैले होटल मेरियट जो अमेरिकी एजेन्टहरूको नेतृत्व गरिरहेको छ, होटल मेरियट जसले नेपालमा रहेको हामी अहिले जुन ढङ्गले होटल बुक गरेर बसेका थियौँ त्यसरी बुक गरेर बस्ने व्यक्तिहरूलाई होटलमा सुरक्षाकर्मी ल्याएर, त्यस पनि विदेशी सुरक्षाकर्मीहरू ल्याएर पक्राउ गराउने कार्य अन्तर्राष्ट्रिय अपराध हो कि होइन? यो होटल व्यवस्थापनको मान्यता विपरीत छ कि छैन? त्यसो भएको हुनाले हामी यसका विरुद्ध सशक्त रूपमा, सशस्त्र रूपमा, अर्थपूर्ण रूपमा तर बौद्धिक ढङ्गले हाम्रा शस्त्रहरू, हाम्रो हतियारहरू, हाम्रो बुद्धि हो, हाम्रो हतियार कानुन हो, हाम्रो हतियार तर्क हो, हाम्रो हतियार विश्लेषण हो, हाम्रो हतियार साँच्चैको अर्थपूर्ण ढङ्गले प्रभावकारी हिसाबको परिणाम निकाल्ने हुनेछ। त्यसैले हामी यसमा आजको यो कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छौँ, जानकारी दिन चाहन्छौँ र साथीहरू, यो हामीले पत्रकार सम्मेलन गरेका होइनौँ, यो हाम्रो समीक्षा बैठक। हाम्रो जति साथीहरू भित्र पर्नुभयो, बाहिर रहनुभयो, अघि भनिरहनु भएको थियो, बाहिर
अढाइसयको सङ्ख्यामा रहँदाखेरि पनि थाहा पाएनन् साथीहरूले। मैले प्रसङ्ग जोडिरहेको थिएँ बेलकोटगढी। थाहा पाएन नेपालको सुरक्षाकर्मीहरूले कि हात्तीमाको कम्तीमा हामीले आधी घन्टाको सेड्युललाई परिवर्तन गरिदियौँ। हात्तीमालाई हामीले कम्तीमा आधी घन्टा एयरपोर्टभित्र छेकिदियौँ। मान्छेहरूको सङ्ख्या के हो? 2टा विमानले ट्विन टावर ठोकाइदिएपछि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आयो कि आएन? आयो। नेपालमा विमान लगेर ठोकाउन सक्ने ठाउँ छैन, जहाँ पनि ठोकिन्छ, किनकि त्यत्रो आँटा भवनहरू छैनन्। तर नेपालमा हेलिकप्टरले गर्न सक्ने आक्रमणका अहिले पनि सम्भावना छन्। हामी त्यो गर्न सक्छौँ, सक्दैनौँ र हामीले यो ट्रायल गरेका हौँ। किनकि अघि भनिसक्नु भएको छ साथीहरूले, आत्मघाती साथीहरू निस्किनु भएको छ र यो मुलुकका लागि हामी ज्यान दिनका लागि तयार भएर अगाडि बढेका छौँ। हामीलाई सोध्नु भएको थियो सिडु साहबहरूले, एसएस साहबहरूले, सरकारी वकिल साहबहरूले, उहाँहरूलाई हामीले बयान दिने होइन, हामीले बयान लियौँ गएर। तपाईँलाई थाहा छ इतिहासमा पहिलो पटक झुठा मुद्दा लगाउनेका विरुद्ध मुद्दा लाग्ने व्यवस्था छ भनेर? सर यस्तो त थाहै थिएन, तपाईँहरू अनुभवी हुनुहुन्छ। उहाँहरू अचम्मित हुनुभयो। प्रहरीलाई पनि तत्काल अहिले तपाईँ हामीले चाहिँ झुठा मुद्दा योभन्दा पहिला थाहा पाउनु भयो नि। हामी जस्तै साथीहरूको गाडीमा पिस्तौल राखिदिने प्रहरीको अहिले वर्दी कहाँ छ? हो त्यस्तै अपराध हो यो। विषयवस्तु एउटा छ, अर्को मुद्दा लगाउँदै हिँड्नेहरूलाई विभागीय अनुमति नलिकन डाइरेक्ट अदालतमा मुद्दा गर्न सकिने व्यवस्था छ। को हुनुहुन्छ कानुन पढ्ने? हेर्नु होला एकचोटि। मुद्दा दर्ता हुने बित्तिकै कसैको अनुमति नलिकन दर्ता हुन्छ। मुद्दा दर्ता हुने बित्तिकै कार्य गर्न पाइँदैन, बत्ती घुस्किन्छ। तर हामीले दयापूर्वक छोडिदिइरहेका छौँ। पटक पटक हामीलाई भएका यस्ता अनावश्यक झुटा मुद्दाहरूमा फसाइरहेको होला। किनकि हामीलाई राम्रोसँग थाहा छ सुरक्षाकर्मी साथीहरू, गुप्तचरमा रहनुभएका साथीहरू, उहाँहरूले जागिर खानुभएको छ, उहाँहरूका सन्तान हुनुहुन्छ। उहाँहरूका सन्तानलाई पछि अमेरिकनहरूले बलात्कार गर्दा मुद्दा नलाग्ने व्यवस्था नहोस् भनेर हामी लडिरहेका छौँ उहाँहरूका लागि। र हामी गाडीभित्र हुँदा एमसिसीका विरुद्ध नारा लगाउँदै जाँदा हामीलाई थुनिएका गाडीभित्रै रहेका सुरक्षाकर्मी साथीहरूले पनि सँगसँगै नारा लगाउनु भएको थियो। एमसिसी मुर्दाबाद। सुरक्षाकर्मी साथीहरूले नारामा साथ दिनुभएको थियो। त्यति बेला बोलेकै कारणले सायद आजको मेरो बोली अलिकति फरक सुनिरहनु अहिलेसम्म पनि। र अर्को महत्त्वपूर्ण कुरा हामी यो जानकारी दिलाउन चाहन्छौँ कि यो पटक हामीले एयरपोर्टमा जसरी कार्यक्रम गऱ्यौँ, हामीले जसरी बेलकोटगढीमा गऱ्यौँ, हामीले जसरी होटेलमा गऱ्यौँ, यसले हामीले राम्रोसँग जुनसुकै बेला पनि जहाँ पनि हाम्रो योजना अनुसारको हामीले एट्याक गर्न सक्ने, हामीले नियन्त्रणमा लिन सक्ने र यो राज्य व्यवस्थालाई अन्त्य गर्न सक्ने हामीसँग सामर्थ्य छ। तर हामीले अहिले शान्तिपूर्ण रूपमा यी कामहरू अगाडि बढाउनु पर्छ भनेर गरिरहेका छौँ। हामीले के लेखेका थियौँ? केही साथीहरूले भन्नुभयो कि यसले अर्थ के राख्छ? एम्बेसीसम्म अगाडि नपुगिकन पक्राउ गर्न फर्किने साथीहरूको कामले के अर्थ राख्छ? होटेलसम्म जाँदै गर्ने भनेर अगाडि बढ्दै गरेका साथीहरूलाई अघिल्लै दिनदेखि पाटपुट पारेर खेलाइदिँदा के अर्थ राख्यो? मोटरसाइकल र्याली गरेर के अर्थ राख्यो? कि एमसिएले लिएको जग्गा कब्जा गर्नुपर्छ? साथ दिन तयार हुनुहुन्छ साथीहरू? हामी सबै अभियानहरू, सबै पार्टीहरू, सबैप्रति ऐक्यबद्धताका पूर्वक हामी कार्यक्रमिक एकता गर्न चाहन्छौँ। हामी विनम्रतापूर्वक ती कानुन नजानेका साथीहरू, भिडमा मात्रै विश्वास गर्ने साथीहरू, बौद्धिकतापूर्वक प्रतिकार गर्न सक्ने क्षमता नभएका साथीहरूलाई पटक पटक धेरै पटक मिटिङ राखेर बुझाएर सम्झाउने प्रयत्न पनि गरिरहेका छौँ। साथीहरू 10-5 मिनट बुझ्नुहुन्छ, फेरि त्यसपछि आफ्नै टुङ्गोमा पुगिहाल्नुहुन्छ। तर पनि हामी अझै पनि हामीलाई केही चाहिँदैन। हामीसँग अहिले कोही पनि यहाँ कमान्डर छैन। एक व्यक्ति स्वाधीनता सेनानीको कमान्डर हुनुहुन्छ। स्वाधीनता सेनानीको तुरुन्तै केही समयपछि घोषणा गर्नेछौँ। अदालतमा जान्छौँ बहस गर्नका लागि। अलिकति त्यहाँको एउटा मर्यादा हुन्छ। श्रीमानहरूले भन्नुहुन्छ वास्तवमा स्वागतजी, एमसिसी विरुद्ध साँच्चै भित्रैदेखि लड्ने, ज्यानकै माया मारेर जाने, यहाँ जे पनि हुन सक्थ्यो। एक हिसाबले भन्ने हो भने यो अन्तर्राष्ट्रिय आतङ्कवादको परिभाषा भित्र पर्ने काम थियो। हामीले सिडी साहबलाई भन्यौँ
तपाईँले मुद्दा लाउन जान्नु भएन। यो अभद्र व्यवहारको परिभाषाभित्र पर्दैन, यो त बेग्लै कुरा हो। के गर्ने, जस्तो निर्देशन आउँछ त्यस्तो साथीले भन्दै हुन्थ्यो। जति बेला राति 2 बजे पत्रकार विष्णु पाण्डे यहाँ आइपुग्नु भएको छ कि छैन, पत्रकार विष्णु पाण्डेले मसँगको अन्तर्वार्ता सकेर फर्किँदै गर्दा त्यति बेला पठाएको पनि वास्तवमा के हो यो आन्दोलन चलिरहेको छ, मेरो गाडी लिएर जानुहोस् भनेर गाडी लिएर पठाएपछि स्वागत नेपाल ठानेर त्यही 200 जना प्रहरीले 20 वटा चाहिँ भ्यानसहित आएर ट्रकहरूसहित आएर पक्राउ गर्न खोजेपछि उहाँले स्वागतजीको गाडी एयरपोर्टमा तपाईँहरूले तोडफोड गरेपछि मैले बुझिलिएको कारणले उहाँलाई गाडी बुझाउनलाई घर खोज्दै हिँडेको अहिलेसम्म भेटिन भनेर उहाँ चाहिँ भन्नुभएपछि फेरि आधी घन्टा त्यहाँ बाटोमा रोकेर अनि मेरो खोजी गरेर पत्ता नलागिसकेपछि उहाँलाई समेत नियन्त्रणमा लियो। नेपाल पत्रकार महासङ्घले पनि विज्ञप्ति जारी गरेर पटक पटक भनेपछि अनि उहाँलाई छोडियो। नेपालमा यस्तो आन्दोलन भयो एमसीसी विरुद्ध कि अरू आन्दोलनकारीले अरूका मोटरसाइकल चलाउँथे, अरूका गाडीहरू तोडफोड गर्थे। अहिले प्रहरीले हाम्रो गाडी तोडफोड गर्यो। प्रहरीले गाडीहरू चोर्ने जस्तो लगेर लुकाएर राख्यो। गाडीभित्र भएका सामग्रीहरू हराएका छन्, हाम्रो बन्दोबस्तीका सामग्रीहरू। प्रहरी आफै चोर बन्ने, तर प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हामीले साथीहरू यो अहिले जो बोलिरहेका छौँ, यो इतिहासमा लेखिने कुरा बोलिरहेका छौँ, यो इतिहासमा दर्ज हुने कुरा हामी बोलिरहेका छौँ। जो साथीहरू अहिले यहाँ हामी एकअर्काको अनुहार हेरिरहेका छौँ, यो आजको क्षण इतिहासमा लेखिने क्षण हो। योभन्दा अगाडि आफ्नो हातले आफै महात्मा गान्धीले लेख्नुभएको अदालतको बयान जस्तो, योभन्दा अगाडि बीपीले आफूले आफै लेख्नुभएको अदालतको बयान जस्तो हामीले इतिहासमा पहिलोपटक हामी आफैले हाम्रो हातले अदालतमा जानु पूर्वको जो अभियोगपत्र तयार गर्नका लागि हामीले बयान लियो, सिडिओ कार्यालयमा लियो, त्यो बयान हामीले हाम्रै हातले लेखेका छौँ। हामीले पहिलोपटक राम्रोसँग सरकारलाई बुझाएका छौँ कि तिमी अमेरिकी एजेन्ट, इन्डो अमेरिकन प्याकको तिमी अफिसियल्ली कठपुतली सरकार हो। यी विपक्षीमा बस्ने पार्टीहरू सबै विदेशी एजेन्टहरू हुन्। एमसीसी यस कारणले घातक छ। नेपालको संविधानको धारा 48ले अहिलेसम्मको संवैधानिक ऐतिहासिक विकासक्रममा पहिलोपटक यो लेख्यो कि नागरिकहरूले आफ्नो स्वाधीनताको, आफ्नो सार्वभौमिकताको, आफ्नो सार्वसत्ताको, आफ्नो राष्ट्रिय एकताको रक्षा गर्नका लागि कर्तव्य निर्वाह गर्नुपर्छ। अहिलेसम्म मौलिक हकहरू मात्र लेखिँदै थियो, अहिलेसम्म नागरिक हकहरू मात्र लेखिँदै थियो। तर मौलिक हक जसले उपयोग गर्न चाहन्छ त्यो नागरिकले आफ्नो मौलिक कर्तव्य पनि पुरा गर्नुपर्छ। पहिलोपटक संवैधानिक रूपमा लेखियो, संविधानको धारा 48मा लेखियो। त्यसैले हामीले अहिले जे गरेका छौँ त्यो संविधान अनुकूल नागरिकको कर्तव्य पुरा गर्ने काम गरेका छौँ। र अब यसले नभ्याएमा नागरिकले पुरा गर्नुपर्ने कर्तव्य अघि हामीले भने जस्तो आत्मघाती आक्रमण हुनेछ। त्यो हामीलाई संविधानले निर्देशित गरेको छ। हाम्रो धर्मशास्त्रहरूले गरेको निर्देशन बमोजिम हाम्रा कर्तव्यहरू हामीले पुरा गरिरहेका छौँ। कर्तव्य पुरा गर्नका लागि सङ्ख्यामा निर्भर हुँदैन सफलता। अघि राम्रोसँग भन्नुभयो मैथिली भाषामा कस्तो मजाले कि यस पूर्व पनि मैथिली भाषामै चाहिँ हाम्रो नरेन्द्रजीले आफ्नो अभिव्यक्तिहरू दिँदै आउनुभएको छ। कस्तो मिठोसँग बताउनु भयो कि सङ्ख्याले राख्दैन। हामीले अर्थपूर्ण ढङ्गले काम गरेका छौँ। अब यस पश्चात हुने हाम्रा कार्यक्रमहरूको हामी बेग्लै घोषणा गरेछौँ। पहिला हामी स्वाधीनता सेनानीहरूको कमान्डर सहितको 77वटै जिल्लाको घोषणा गर्ने कार्यक्रम तुरुन्तै राख्दैछौँ काठमाडौँमा। यसपछि अनि अरू कार्यक्रमहरूको घोषणा हुनेछ। म अहिलेसम्मका लागि सम्पूर्ण साथ समर्पण सहयोग शुभकामना जनाउने साथीहरूप्रति, मानवाधिकार कर्मीहरूप्रति, खास गरिकन विके रियालज्यूप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। फतिमा सुनारको नेपाल भ्रमणको सन्दर्भमा उन्नत लोकतन्त्र पार्टीले गरेको क्रिएटिभ आन्दोलनलाई नागरिकले रोल नम्बर 1 मा राखेका छन्, जिपे 4 दिएका छन्। तपाईँहरूलाई यसलाई जोगाइराख्न सक्ने हो कि नसक्ने हो भन्ने चिन्ता व्यक्त गरेका छन्। धेरै हाम्रो नेपालको तर्फबाट र अरू साथीहरूको तर्फबाट पनि
स्वतन्त्र राष्ट्र अभियान र उन्नत लोकतन्त्र पार्टीको गतिविधिप्रतिको मूल्याङ्कन सहितको वास्तवमा आन्सर्ड क्वेसन राखिदिनु भएकोमा, उत्तरित प्रश्न राखिदिनु भएकोमा आभार व्यक्त गर्छु। र खासमा हामीले जे कामहरू गर्दै आएका छौँ यो कामको हामी अर्थपूर्ण ढङ्गले यसलाई बचाइराख्न मात्र होइन, विकास गर्न मात्र होइन, परिणाम निकाल्नका लागि सबैभन्दा पहिला हामी स्वाधीनता सेनानीको घोषणा गर्दैछौँ। स्वाधीनता सेनानीको 75 यो 77वटै जिल्लामा हुनेछ र जति पनि अन्तर्राष्ट्रिय रूपमा इक्वल फुटिङमा नभएका सन्धि सम्झौताहरूको विरुद्धमा कामहरू गर्ने, यो राज्यले न्याय नदिएकाहरूका लागि कानुन बमोजिमले न्याय दिनका लागि पहिला काम गर्ने, त्यो भएन भने सङ्गठनले आफ्नो ढङ्गले काम गर्नका लागि यो घोषणा गर्ने कामहरू गर्दैछ र हामी पहिला स्वाधीनता सेनानीको घोषणाबाट यी कामहरू अगाडि बढाउँछौँ। तर विनम्रतापूर्वक यो अनुरोध गर्छौँ कि यसपछिका कार्यक्रमहरू हामीले जो गर्नेछौँ त्यसलाई डिस्क्लोज गर्नका लागि हामीलाई दबावमूलक प्रश्न गरिदिनु भएन भने त्यो कार्यक्रम सफल हुँदैन हामी विश्वस्त छौँ। र अर्को कुरा के छ सँगसँगै भने वास्तवमा हामीले अहिलेसम्म केही साथीहरूको चाहिँ आलोचना खेपेका छौँ। हाम्रा कार्यक्रमहरू अरू पार्टीको अरू अभियानको जस्तो पहिल्यै घोषणा गरेर गर्ने हो भने हामी नसक्नुको सङ्ख्यामा मान्छेहरूको उपस्थिति हुनेछ। यतिसम्म कि यहाँ आफैले स्वीकार गर्नुहुन्छ हामीले पत्रकारहरूलाई पनि जानकारी दिने गरेका छैनौँ, होइन र? हामीले पत्रकारहरूलाई पनि जानकारी दिने गरेका छैनौँ। हामीले वास्तवमा भन्ने हो भने हामी भित्रको पनि एकदमै आधिकारिक, तपाईँले अहिले यहाँ उपस्थित हुनुभएको सबैको खोजीबाट आग्रह गर्नुभयो भने आफ्नो सदस्यता नम्बर सहितको सदस्यता देखाउनु। हामी सदस्य नभएको मान्छेलाई आन्दोलनमा नआउन आग्रह गर्छौँ। हामी हाम्रो सदस्य बाहेक एकजना पनि आन्दोलनमा नआओस् भन्ने चाहन्छौँ, किनभने नेतृत्व भनेको जनतालाई गोली खान लगाएर आफू पछाडि लुकेर भाग्ने होइन, जनतालाई 17,000 मारेर आफू सत्तामा जाने होइन। पहिला हाम्रा गाडी खोरिउन्, पहिला हाम्रो मोटरसाइकल चलाइन्, पहिला हामीले अहिले हाम्रो घनश्याम घिसिङजी, कपिलकान्त कार्कीजी, त्यसै गरिकन हाम्रो गोपाल चन्द्र गोइजी लगायत 3 जना साथीहरूलाई अझै पनि अमेरिकी सुरक्षाकर्मीले कहाँ राखेको छ थाहा छैन। अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। हामी यसको खोजी मात्रै गर्नेछौँ, बदला लिनेछौँ नेपालमा अमेरिकनहरू। हामी बदलापूर्ण आन्दोलन गर्नेछौँ। त्यसो भएको हुनाले हामीलाई अहिले यी कार्यक्रमहरू वास्तवमा सफल बनाउनु छ। त्यसो भएको हुनाले नै पत्रकार सम्मेलनको जानकारी नदिने कार्यक्रमहरू गर्दै आएको यो बाध्यतालाई बुझिदिनु हुन आग्रह। एमसीसी विरुद्धको दबाब दिनका लागि चाहिँ तपाईँहरू संयुक्त राष्ट्रसङ्घ जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ कति सत्य? डिस्क्लोज गर्ने चाहिँ नैतिक दबावमूलक प्रश्न नगरिदिन आग्रह गरेको थिएँ, तर पनि हामी यसको तयारीमा छौँ र यो चाँडै सफल हुनेछ। सायद अहिले यो प्रश्नको जवाफको कारणले एयरपोर्टमा हामीलाई नरोकियोस्। धन्यवाद। थ्याङ्क यू।